भनेर भनिराखौ नि भाइ के मनमा छ के दुखेछ तिमीले पनि के कुरा सोधै थियौ के मलाई सबै कुरा घरमै घर भन्छु ल हैन मैले घर घर उकाल्छु अब राम्रो त बान्दा छन् त आफ्नो काम राम्रो गर्न अर्का कमरा खाली फोटो मात्रै लगाइरहेको होइन छोरी कहाँ गयो भनेको यत्रो वर्षपछि झन् आउँछ कि भनेर त्यो लन्ठुलाई लिन पठाएको त्यो लन्ठुडी कता हरायो सुन्नु राम्रो चलाउनु पर्छ ज्वाइँलाई देखिसन्नस् ज्वाइँले पढाएन होला ज्वाइँ कतिलो हुनु पर्यो नि दुम्सीको काँडा जस्तो कपाल भएको ज्वाइँ चाउरे न चाउरे पर्या चोर बाख्रा जस्तो ज्वाइँ रोज्या छन् अझ कति न हिरै रोज्या तैँले चाहिँ खुब रोजिस चौबिसै घन्टा क्यार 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 के गरेर नि चोथाली बलिरहेछ मुक्सी लगाइछु दर्शन दर्शन सक्दिनँ म आइपुगिस् आएको के सक्दिनँ के भयो बाउसमानको उमेरकोलाई बिहा गरिदिया छौ सक्दिनँ म के मलाई गरेर भन्छस् नि आमालाई गरेर भन्न के आमालाई भन्ने नि आमाले खोज्या हो त्यो चोर बाख्रा खोज्ने बेला आफूले खोज्या छ चोर बाख्रा जस्तो जोइ मलाई चाहिँ दोष भाइले पनि गुनासो गरेछ मेरो व्यथा अर्कै छ बा आमालाई पनि थाहा छ नि मेरो व्यथा त लौ यो जुरेलीको गुडको व्यथा के पर्यो फेरि के नि व्यथा बुझेन त व्यथा उल्लास नि त बुहारी त्यस्तो होइन अर्कै छ व्यथा दिदीको व्यथा के हो मेरो व्यथा के हो अब यहाँ कम छौँ सबै भन्छु म अब भन न त छोटो
अम्मा आए गए साहब नमस्कार आज कहाँ वाले यू ये भगवान ये क्यों यो ये क्या खुशी लाए मलाय ए तने खुशी भाई दे तने खुशी भाई दे अब क्या खुशी उन्होंने पाव पूजा करी सगाई वाला मात्रा है ना तो आइए समान में सोया चोटी तो ढाड़ पूजा करते हैं वाला महिले खाली पूछनी मत तेरे को रहते क्या पूछे रो समाधान मुझे छोरी रिसो ने छोड़ दे छोरी यार था छोरी भाई से पिसे मैं तो बस नहीं ना घर जाना पड़ता यो फिर यो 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 छिमेकी हरि पनि कुरा गर्छन् माइता बस्यो भनेर जा छोरी जा सारा रिस छोड जान्न म यसमा भन्दिन इ मैले तिमीलाई कति सबै सामान लिएर आइदिएछु तिम्रो पाउडर क्रीम लिपस्टिक चुरा पनि लिएर छु के आउ न त राम्रो आमा चोर बाख्रै भए पनि आफ्नै हुन् प्यारे नानी छोरीको कर्म सधैँभरि माइता बस्नु पनि त दिदैन खुसी भएर जाई त जति खुसी भएर जान्छस् हामी त्यति नै खुसी हुन्छौँ जा जा जाओ दीदी जाओ सुनना के तिम्रो बाख्रै भए नि आफ्नै हुन् बेला बेलामा ध्यान देऊ न म जस्तो भन्न के कति सोझी भाकी भने बाउ जस्तो हुन्छ त हस् नमस्कार खुस ला मारे पाप पाली पुण्य हस् यसरी हस् दिदी भेनाजु त मिलेर गए यता पनि त त्यस्तै छ नि हालत प्यार नि हो त हैन यो छुपुत्री भयो भन्ने म त टुकुरी मुसा हुनु पर्छ त सँग आउनु न तपाईकी बुहारीलाई त्यही त झुले नानी तिमीले पनि अलिकति आफ्नो बानीमा आफ्नो रहन सहनमा परिवर्तन ल्याउनु पर्यो कहिले चस्मा लुगाइदिने बुढाको कहिले मोबाइल हेरेर टिकटक बनाउने कहिले यसो गर्ने कहिले उसो गर्ने त्यो छोडिदेऊ अब मिल्न पर्छ हामी मिल्यो भने यो घर सधैँ उज्यालो हुन्छ ल लिएर जा अँगाला हालेर ए बुढी छोरी पाए ज्वाइँलाई छोरो पाए बुहारीलाई अब के गर्छ ल मलाई पनि बोकेर लैजा आज दुई सय नाटक